नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनुहोस् अब समाचारतर्फ लागौँ। गायिका विष्णु माझीलाई बाहिर ल्याउँदा खतरा झडप भयो। राजधानीभर विरोध प्रदर्शन। विष्णु माझीको स्वैच्छिक गुप्तवासकी बाध्यता हो। जान्नको लागि यो पुरा भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। गायिका विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमै छुन्डिएको छ। युट्युबमा सम्बन्ध अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत हो। गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसेका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिए। उनको अनुचित अपेक्षित नै थियो। झन्डै 1.5 दशकले लोक गायकमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णुलाई आफ्नै श्रीमानले बन्तक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय छ। अहिले 1-2वटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई स्वदेश तथा विदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्छ। चलेका गायक गायिकाहरूका लागि त विदेश यात्रा पनि पँधेरो भए जत्तिकै हुन्छ। यस हिसाबले सयौं हिट गीत गाएकी विष्णु पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड छ। अहिलेकी नम्बर 1 गायिका मानिने विष्णु रहस्यमय र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्य कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ अहिले छ्यालको पर्दा लगाउँछिन् अनि मात्र गीत गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामोनिशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन्। उनी सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कति भेटिँदैनन्। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गायक गायिकाहरूमा 1 दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि नपुगेको धेरै भइसकेको उनले बताएको छ। कर्णप्रिय स्वरकी धनी गायिकाको फ्यान फ्लोङ भन्ने ठुलो छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्नेले धेरै उनको वास्तविक अवस्थाका बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। अनलाइन मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। स्याङ्जाको स्तुर गाविस 6 चापकोटमा एक विपन्न परिवारमा जन्मेकी विष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा 5 कक्षासम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको खोजीमा थिइन् र स्वर पनि मिठो थियो। विष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल पर्छ। 2008 सालको हो। नारायण त्यति बेला लोकगीत प्रतियोगितामा भाग लिन्थे र आफै पनि प्रतियोगितामा गाउने गर्थे। त्यसै क्रममा उनले चापकोटमा एउटा प्रतियोगिता गाउने गरेका थिए, जसमा भाग लिन आएकी थिइन्। विष्णु उनी प्रतियोगितामा प्रथम भइन्। मलाई पहिलोचोटि नै उनको स्वरले क्लिक गर्यो। यिनले भविष्यमा केही गर्छिन् भन्ने लाग्यो। नारायण त्यति बेलाको लक्षण सम्झिन्छन्। त्यसैले साङ्गीतिक प्रतियोगितामा उनी आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनको विषयमा बुबा आमासँग छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बुबा आमा तयार नहुने कुरै थिएन। विष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग भनिन्। आफूले विष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँछन्। पहिलोपटक उनीहरूले बुटबल महोत्सवमा गएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2062 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। विष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगितामा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। विष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने मोह उनलाई जाग्यो। नारायणसँगै उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। मैले उसको आग्रह गर्न टार्न सकिनँ र विष्णुको परिवारलाई मनाए, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले 2062 साल वैशाख 7 गते 1 हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकप्रिय प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। 1 महिनापछि उनीहरू घर फर्किन्छन्, तर एक रात पनि नबसी फेरि हिँडेछन्। मसित भेट नै भएन, नारायण भन्छन्। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गएको उनी बताउँछन्। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भागवती नौपानेले लय
हृदय सङ्कलन लगाए प्रजाति प्राजुलीको शब्द प्रयोगको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि प्रजापति र नारायणले बारम्बार सम्पर्क गर्न खोज्दा पनि सकेनन्। त्यसको करिब 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटबल महोत्सवमा विष्णुलाई नारायणले भेटेका थिए। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसहित खासै कुरा भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँछन्। त्यसबेला उनको विष्णुसित कहिल्यै भेट भएको छैन। सुन्दरमणिले विष्णुमाझीलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरले बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेका बिमा कुमारी दुरा लक्ष्मी नेउपाने सिर्जना बिरही थापा शर्मिला गुरुङहरूको विकल्पना रूपमा हेर्न थालियो। 1400 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रम लागि अफरहरू आउने थाले। तर गीत रेकर्डिङका लागि स्टुडियो जानेहरूबाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गएनन्। 2064 सालसम्म उनी चर्चाको शिखरमा पुगिसकेकी थिइन्। उनी दैनिक 5 वटा गीत स्वर भर्न गाउँथिन्। उनीसँग काम गर्न चाहनेहरूले सुन्दरमणि मार्फत डिल गर्नुपर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका। अब आउनु सरको समाचारतर्फ लागौँ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि
चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।